नमरे। किन भन्नाले अमर कवि भन्नुको मतलब त अहिले बुझियो, किन ऊ मर्दैन किन। हामीले जबसम्म नेपाली जनताले बेवकुफ गर्दै रहन्छन् भुपी शेरचन अमर भएको भइ हुन्छ। किन भन्नाले हामीले उनलाई सम्झनु पर्यो। त्यो बेला पनि संविधान सभा भनेकै के त भने हामीले कानुन बनाउने, हामीले संविधान बनाउने, जनताहरू मिलेर भनेपछि संविधान सभा घोषणा भइसकेको अझ महिना सुद्धा घोषणा भइसकेको अवस्थामा फेरि चाहिँ अन्तरिम संविधानमा माइक बन्द त हुनु भएन, अन्तरिम संविधानमा नत्र कुरा सुनिँदैन फेरि। अब बुझ्नुहोस् त्यो अवस्थामा हेर्नुहोस् है, त्यो अवस्थामा तपाईहरु नचल्नुस् है। हामीले के बुझिदिनु पर्छ भने अहिले कचकच गरिरहने बेला हो। अहिले त संविधान सभाको कुरा हो, मान्छे चाहिँ 13,000 मर्नु पर्यो त्यो संविधान सभा घोषणा गराउनलाई मात्रै। 13,000 त्यो त माओवादीहरूसँग जोडेको संख्या, अझ अरूको संख्या पनि होला कति मरेका छन्। यसको बलिदान स्वरूप आएको संविधान सभाको चुनाव। अब त्यो संविधान सभामा जाने भनेर राष्ट्र तयार भइसकेको अवस्थामा अन्तरिम संविधान भित्र यो चाहियो, यो चाहियो, यो सबै चाहियो भने किन संविधान सभा चाहियो? चाहियो सबै अहिले गर्ने हो भने संविधान सभा चाहिएन। फेरि यति पनि नबुझेको हामीले टेकेटी चाहियो भने आन्दोलन नै जिन्दगी बिताउने क्या यार। नेपालमा जन्मेकोले अनि मान्छेले ठिकार्न पुग्छ। यस्तै भयो यो देश भनेको बेवकुफ र बुद्धहरूको मात्रै देश हो। वीरको हो तर बुद्धको। हामी वीर छौँ र त बुद्ध छौँ, हामी बुद्ध छौँ र त वीर छौँ। हामी वीर बुद्ध नभइकन वीर हुन कहिले सिकेनौँ भन्ने भए हाम्रा भुपी शेरचनको कुरा अहिले पनि लागू गर्दैन। हेर्नुहोस् त बेडा। त्यसकारण म पुनः तपाईलाई मूल मुद्दामा ल्याउन चाहन्छु, मूल बुदामा ल्याउन चाहन्छु। संसारको सबभन्दा सजिलो काम ह्याप्पी हुने। सेन्टी फ्ल्याट होला तपाईहरु किन भन्नाले त्यही कामको लागि नै मान्छे सबभन्दा बढी चाहिँ विचलित। बिहानदेखि बेलुकासम्म कसरी खुसी हुने भनेर कोही पिकनिक जान्छन्, कोही तरुणी हेर्न, कोही तरुण हेर्न, कोही तरुणीलाई हेर्न पनि भिड लागेको त्यो को होला त हामी नै के फिल्ममा त्यही हेरेको होइन। हिरोइनलाई हेरेको देखेपछि यार दाइको पर्छ नि तरुणलाई हेरेको हेर्दा टिकट काट्छ डाइरेक्ट आफैले गरी हेर्नु गएको हुन्थ्यो नि। फिल्ममा किस गरेको सिन हेर्नलाई यस्तो मारामारा, त्यो पनि फिल्ममा जानु टिकट काट्नुपर्छ। भएकोलाई च्वाको गरेको भए पागलपनको पनि हद हो नि। परमात्माले सिधैमा दिइरहेको कुरा टिकट किनेर ल हेर्नुहोस् त मान्छेले किन त्यसो गरेको? त्यो ह्याप्पी हुनुको लागि। तपाईँ मिठो मिठो खाना खान्छ नि, मोमो स्वाद खाएपछि मैले धेरैपल्ट देखाउँछु कति मिठो भन्नाले ल हेरौँ न तेरो मोमो तेरो चाहिँ मुखमा कति इन्ज्याल बस्छ, 3 सेकेन्ड मिठो होला। त्यसपछि त 3 सेकेन्ड मिठोको लागि म नै खानुपर्ने बोसो भएको पछि क्यान्सर त्यसले पनि ल्याउन सक्छ, हुर्काउन सक्छ। किन इमाजिन के गरिरहनु भएको तपाईँ? हामीले रोगी हुनको लागि वातावरण बन्यो त्यसबाट। त्यसकारण हामीले खोजिरहेको के? सुख। कसैले मोमोभित्र के खोजेको? सुख खोज्यो। कसैले तरुणीभित्र, कसैले तरुणभित्र। आखिर खोज्ने त सुखै होइन र? तर कतैले पनि पाएन। किन पाएन भन्नाले सुख हराएकै होइन, नहराएको कुरालाई खोज्नु गएपछि सुख पाइन्छ। तपाईँ हामी किन सुखी भएनौँ भन्नाले हामी खोज्छौँ क्या। अब भनौँ तपाईँ हराएकै होइन, भनौँ तपाईँको यहाँ एउटा सामान छ, यो टोपी यहाँ छ, टोपी खोज्न हिँड्नु भयो।
अब के होला पाइन्छ? अनि जसको टाउकोमा टोपी देखि मेरै हो कि भनेर हेर्न यसरी हेर ओ यही हो कि भने त्यहाँ दौड्नु त्यहाँ होइन। फेरि अर्को मान्छेको टाउकोमा टोपी छ त्यही भएर फेरि चाहिँ अर्को मान्छेको टाउकोमा टोपी देख्दा या टोपी यहाँ छोडेर टोपी खोज्नु गयो। अब उसले टोपी भेटाउला तबसम्म भेटाउँदैन जबसम्म खोज जारी रहन्छ। जब खोज समाप्त हुन्छ अरे यार यो पागलपन भेटाउँदैन किन भन्नाले हराएकै छैन खोज्नु गएर भेटाइन्छ। घर फर्किएपछि जस्ट टोपी यहीँ छ बन्धु। यो टोपी जस्तै सुख पनि त्यस्तै हो। तपाईँ हामी मान्छे किन दुखी छन् दुनियाँमा? किनभने उनी खोजमा छन् सुख। यही हो पागलपन मान्छे। पागल त भयो नि अब हराएको नहराएको चिज खोज्ने मान्छेलाई सधैँ भनिन्छ। हराएको खोजेपछि पाइन्छ तर नहराएको खोजेर पाइन्छ। याद राख्नुहोस् यो कुरा। हराएको कुनै चिज छ भने खोजियो भने पाइयो। जस्तै अब श्रीमती हरायो भने कुन त त्यस्तो पाइएन। अनि नहराएको श्रीमती कसरी पाइने फेरि? खोज्यो भने त हराउँछ त्यहाँ। श्रीमान हरायो खोज्नु जानुहोस् पाइएला। बालक हराउँछ बालिका हराउँछ खोज्नु गयो भने पाइन्छ। तर नहराएको बच्चालाई खोज्नु गयो भने हराउँछ फेरि। देन के गर्ने त? सुख संसारको सबभन्दा सजिलो कुरा। वाइ? किनभने सुखै मात्र त्यस्तो चिज हो। याद राख्नुहोस् यो कुरा। सुखै मात्र त्यस्तो चिज हो जुन कुरा परमात्माले जन्मजातै चाहिँ इनबिल्ट, जसरी चाहिँ इनबिल्ट मेकानिजम भन्छ अचेल चाहिँ कुनै कुनै क्यामेरामा त्यस्ता सिस्टम छन्। उदाहरणको लागि फ्ल्यास भनौँ। फ्ल्यास भनेको अलग्गै किन्नु पर्दैन। कुनै बेलामा पर्थ्यो त्यो पनि। क्यामेरा अलग फ्ल्यास अलग। तर अहिले चाहिँ क्यामेरा भनेपछि नै फ्ल्यास आउँछ। त्यो इनबिल्ट मेकानिजम भनेको त्यही जोडेरै हुन्छ। त्यस्तै तपाईँ हामीलाई परमात्माले सृजना गरिरहँदा इनबिल्ट क्यामेरामा क्यामेरा किन्न जाँदा साउथी मलाई फ्ल्यास भएको क्यामेरा अचेल कसैले पनि भनिन्छ। किन भन्दा जोडिएरै आएको कुरा कहाँ भनिन्छ? त्यसो भन्यो भने यो मान्छे खुस्किया गामा होला यो पाख्यो होला। किनभने यसलाई थाहा छैन। सुख खोज्यो भने त्यही पाखे हुन्छौँ हामी। किन भन्दा त्यो त परमात्माले सित्तैमा दिएको। किन? सच्चिद आनन्द घन ब्रह्म चेतनाको स्वभावै सुख। ऊ स्वभावैले सुखी छ। Can you imagine it? Consciousness मान्छेको ऊ स्वभावैले सुख। So we are happy by nature. We भनेको के? त्यो गाह्रो होला तपाईलाई। We भनेको शरीर होइन। यो ह्याप्पी हुँदैन बाइ नेचर। We भनेको मन होइन। त्यो ह्याप्पी हुँदैन बाइ नेचर। त्यो पक्का। तर मनको पार जुन कन्सियसनेस छ, अवेयरनेस छ, it is happy by birth, by nature. By birth मात्र होइन, त्यो बर्थै नभए पनि ह्याप्पी हुन्छ। Can you imagine? साउजी मलाई चाहिँ तातो आगो देखाइदिनुस् भन्नै पर्दैन। आगो माने नै तातो। तातो आगो खोज्नु गयो भने त्यो मान्छेले आगो कहिले पनि पाउँदैन। किन भन्नाले आगो जम्मै तातो हुन्छ। खोज्नु पर्दैन। म तातो आगोको खोजमा छु। अरू जम्मै आगो चिसो हो त। म सुखको खोजमा छु भन्नु मतलबै त्यही हो। मोमो खाएर सुखी हुनुपर्छ तपाईँ? त्यो चाहिँ तयारी चाउचाउ खाएर सुखी हुनुपर्छ तपाईँ? कोकाकोला ढोकेर सुख हुनुपर्छ तपाईँ? रक्सी चुरोटमा सल्केर सुखी हुनुपर्छ तपाईँ? तरुणमा भिडेर सुख हुनुपर्छ तपाईँ? पर्दैन। इट इज जस्ट द्याट। यो केही नभए पनि सुखी हुन्छ मान्छे। किन भन्दा द्याट इज नेचर। त्यो त जन्मजात। बरु यो जन्मै कुराले आयो भने तपाईँ सुखी हुँदैन। अन्धोले आँखा खोज्न जानु उपाय कुशलता हो। त्यो खोज्नुपर्छ उसले। किनभने उसँग छैन। मान्छेले आँखा खोज्नु गयो आँखा चिम्लेर कहाँ आँखा खोज्नु गयो आँखा यहीँ छ खोले पुग्थ्यो नि। हामी त्यो गर्दैन। हामी सुख खोज्छौँ। सुख खोज्नु मान्छेको इतिहासमा सबभन्दा ठुलो मूर्खता हो। किन भन्नाले हराएकै छैन, जन्मजातै दिएर ल्याएको, त्यसलाई खोज्नु जाने? त्यो त चस्मा लाएर चस्मा खोजे जस्तै हुन्छ।
कहिले हामी चस्मा लगाइरहेको हुन्छ, त्यो चस्माले चस्मा खोजिरहेको हुन्छ कोही चस्मामा। अब जिन्दगीभर खोजे पनि पाउँदैन, किन भन्नाले चस्मा त यहीँ छ। तपाईँलाई होस चाहिए, बोध चाहिए, अवेरनेस चाहिए। यु आर ह्याप्पी बाई बर्थ। जसरी आगो तातो र चिसो हुँदैन, आगो मानिने तापक्रम हो। कसले चिसो आगो भेटाउनु भएको छ होइन? त्यो हिमालमा बल्ने आगो अलि चिसो छ त्यस्तो हुन्छ हो। पानी तताउन समय लाग्ला त्यो पानी चिसो भएको कारणले गर्दा आगोले हिमालमा, तर आगो चिसो हुँदैन। आगो मानिने तापक्रम। तपाईँले तातो बरफ देख्नु भएको छ? बरफ मान्ने चिसो हो। साउजी मलाई अब यस्तो जाडो छ, एउटा चाहिँ तातो बरफ दिनुहोस् भने तपाईँ मुर्नु। बरफ मानिने चिसो। त्यसकारण मान्छे मानिने, कन्सियसनेस मानिने ह्याप्पिनेस। कन्सियसनेस इक्विभ्यालेन्ट टु ह्याप्पिनेस। इफ यु आर नट ह्याप्पी, इट सिम्पली मिन्स यु आर सर्चिङ फर डीप ह्याप्पिनेस। तपाईँ ह्याप्पी छैन भने यसको कारण के हो? तपाईँ ह्याप्पिनेसलाई खोज्दै हुनुहुन्छ, त्यसकारण ह्याप्पी छैन। तपाईँ खुसी किन छैन, तपाईँ शान्त किन छैन भन्दा तपाईँ शान्ति खोज्नुहुन्छ। ले हराएको कहिले छ त्यो शान्ति? खोज्नलाई खोज्न बन्द गर्नुहोस्, जे बाँकी छ त्यही शान्ति। खोज्न बन्द गर्नु न, किन खोज्नु भएको? अहिले गएर फिल्म हेर्न हतार हुन्छ, किन? त्यो सुख खोजेको होइन। आज शनिबार फिल्म आउँछ, के चाहियो फिल्म? ल जा किन चाहियो तपाईँलाई फिल्म? ह्याप्पी हुनलाई रे। ले आगोले तापक्रम खोजे जस्तै खोज्नुपर्छ। आगोले तापक्रम खोज्नुपर्छ, बरफले चिसोपना। बरफ मानिने चिसो, त्यसकारण मान्छे मानिने ह्याप्पिनेस। त्यो कुरा जान्नु भएन तपाईँ, त्यो कुरा जानेनौँ हामीले। कुरो त बुझे तैपनि म ह्याप्पी भइदिनु सक्छु भन्नाले हो। तपाईँले कुरो बुद्धिबाट बुझ्नु भयो, बुद्धिले बुझेर पुग्दैन। अनुभवले सिद्ध हुनुपर्छ त्यो कुरा। बुद्धि र अनुभव फरक छ। अनुभव तपाईँको दुःखको, बुद्धि तपाईँको सुखको भएर मिल्छ कुरा। बुद्धिले त ए भरेछ भन्छ, तर अनुभवले होइन भन्छ कि अनुभव पुरानो, बुद्धि नयाँ। अनुभव त मेरो मात्रै हो, मेरो बाबुबाजे दुखी, त्यसको पुर्खाले थियो, त्यसको पुर्खाले थियो, त्यसको पुर्खाले थियो, म सुखी भन्दैन। अनुभव त त्यो अनुभवले तपाईँलाई सुखी बनाउँदैन। किन भन्नाले मान्छे जबदेखि सभ्य भयो तबदेखि अनुभव उसको दुःखकै छ। सभ्य भएदेखि ऊ दुःखकै छ अनुभव, अब ऊ सुखी हुन्छ। हामी दुखी किन भएको त भन्नाले हजारौं वर्षदेखि मान्छेले सुखी हुनको लागि, सुखी अथवा सुख खोजको लागि सभ्यता बनायो। त्यसकारण मान्छेको सबभन्दा ठुलो अभिशाप, दुःखको सबभन्दा ठुलो स्रोत नै मान्छेले बनाएको सभ्यता। त्यसैले खलिल जिब्रानले घोषणा गरेका थिए कि मान्छेले 5000 वर्षदेखि सभ्यताको पिंजडा बनाउँदैछ। 5000 वर्षदेखि मान्छेले सभ्यताको पिंजडा बनाउँदै आएको छ र पिंजडा पूरा हुँदा उसले पायो कि पिंजडा भित्रै बसेर पो पिंजडा बुनिरहेको छ। अब तपाईँ पिंजडाबाट बाहिर हुनु, बनाउनु त बनाएको आफ्नैलाई, यही हातले यसैले बुने पिंजडा, अनि त्यसैभित्र कोही मान्छे हेर्नुहोस् है। के पिंजडा भनेको होला यो? सायद मेरो घरमा त सानो एउटा पिंजडा छ, त्यो त 5000 वर्ष पुरानो छैन। मैले अस्ति म्युजियममा भर्खर गएर आएको बाबुसँग, त्यहाँ पनि सरले भन्नुभएको त्यो 5000 वर्ष पुरानो पिंजडा त्यहाँ पनि भेटिएन। कहाँ छ यो पिंजडा? कतिको जिज्ञासा यो पनि हुँदो होला। किन भन्नाले सिधा सिधा कुरा बुझ्नु खोज्छ। 5000 वर्षको पिंजडा अमेरिकाको म्युजियममा होला कि सर? अथवा त्यो खलिल जिब्रानले भनेको पिंजडा कहाँ बसेर पुग्नु पर्ने त्यो भन्न सक्छ तपाईको जिज्ञासा। सो व्हाट इज दैट पिंजडा? त्यो पिंजडाको नाम सभ्यता। तपाईँ हामीलाई दुखी बनाउनको लागि सभ्यताको सम्पूर्ण सभ्यता मान्छेलाई दुखी बनाउनको लागि नै आयोजन हो। फेरि एकपल्ट तपाईले
आफूलाई दुखी बनाउनको लागि सभ्यताको आयोजन गर्नुभयो भनेको सभ्यताले परिवार जन्म दियो, परिवारले सम्पत्ति थुपार्ने अवधारणा ल्यायो, अनि त्यसबाट तेरो र मेरोको कुरा आयो। हेर्नुहोस् है, सम्पत्ति सेन्टर्ड परिवार जन्मियो नि, जसको कारणले गर्दा नभएको सम्पत्ति कमाउन हतार, भएको सम्पत्ति मरेर पनि जोगाउन हतार। अब सम्पत्ति नभएमा कमाउनलाई मर्नु पर्यो तपाईँ, भएमा जोगाउनलाई मर्नु पर्यो तपाईँ, तपाईँ दुईचोटि मर्नुहुन्छ। यो हो सभ्यता। फेरि एकपल्ट कान खोलेर सुन्नुहोस्, बन्द भएको भए सम्पत्ति बनाउनलाई मरि मेटिन्छ, सम्पत्ति बनिसकेकोलाई जोगाउनलाई मरि मेटिन्छ। मारिन्छ मरिन्छ त्यही सम्पत्ति जोगाउनको लागि, त्यही सम्पत्ति कमाउनको लागि मारिन्छ मरिन्छ। सम्पत्ति सेन्टर्ड भयो। अनि सम्पत्ति बन्यो, सम्पत्ति बच्यो, दम्पति पनि आयो, धनपति पनि भयो, तर सुख हिजै मरिसक्यो, सुख अहिले मर्दैछ, सुख भोलि पनि मर्नेछ। किन? तपाईको सम्पत्तिले सुखलाई समाप्त पार्दियो। किनभने अब तपाईले सम्पत्तिलाई प्रायोरिटी दिनुभयो, त्यो सम्पत्तिमाथि टेकेर सुख किन्दै हुनुहुन्छ तपाईँ। Can you imagine? बिचरा मान्छे भएको सारा सुखमाथि टेकेर सम्पत्ति बना। अब त्यो सम्पत्तिबाट सुख खोज्छ उसले किन्ने, त्यसकारण कतै मोमो पाइन्छ सुख पाइने, सिनेमा पाइन्छ सुख पाइने, पत्नी पाइन्छ, पति पाइन्छ, बच्चा पाइन्छ, सबै पाइन्छ, तर सुख पाइने। पत्नी पाएर कोही सुखी भएको छ दुनियाँमा? पति पाएर कोही सुखी भए? बच्चा बच्ची पाएर कोही सुखी भए? छैन। त्यसमा किन बिहे गर्नु भएको? बाउ बाजेले गरेको हो। त्यो हो 5000 वर्षको पिंजडा। तपाईँ कहिले हेर्नुहोस् है, तपाईले बच्चा जन्माउँदै हुर्काउँदै गर्दा कति दुःख खेपिरहनु भएको छ। तपाईले नजन्माएको भए तपाईका आमा बाबाले तपाईलाई जन्माउँदा उनीहरू बुढाबुढी भइसके, बर्बाद भइसके उनीहरू, तर सुखी कहिल्यै भएन। हेर्नुहोस् त, यो सारा सन्तान जन्माउनु कुनै तुक छ? बिहे गर्नु कुनै तुक छ? बिहे गरेपछि के हुन्छ? रमाइलो हुन्छ, कल्लै भएको छ, आमा बाबालाई हेर पुग्छ, ए हुँदैन भनेर थाहा हुन्छ। तरुणी अङ्गाल हालेपछि रमाइलो हुन्छ, त्यसकारण बिहे गर्छ। पन्छीले बिहे नगरिकन अङ्गाल हाल्छ, तपाईँले बिहे किन गर्नु? बिहे चाहिन्छ? चाहिँदैन? मान्छेले बनाएको होइन त्यो हो। त्यो हो 5000 वर्षको पिंजडा। सन्तान जन्माएपछि सन्तानले सुख दिन्छ आमा बाबालाई, दिनुभएको छ तपाईँले? तपाईँले तपाईँका आमा बाबालाई हँसाउनु भएको छ? छैन भने तपाईँका छोराछोरीले तपाईँलाई हँसाउने? हँसाउँदैन किनभने तपाईँले गर्नु आज कुरै टुक छ उसको। हेर्नुहोस् है, तर तपाईँ गर्नुहुन्छ त्यही काम, फेरि पनि मलाई थाहा छ त्यही योजनामा हुनुहुन्छ। तपाईँ कहिले पनि सुखी हुनुहुन्न, तै पनि त्यही गर्नुहुन्छ। किन? किनभने तपाईँ पिंजडाभित्र हुनुहुन्छ, त्यसकारण तपाईँसँग चोइस छैन। किनभने तपाईँ हामी दास हौ, दास, 5000 वर्षका दास हौ, मुक्त कमैया। मुक्त कमैया 7 सालमा मुक्त भएको अरे, 46 सालमा पनि भयो, अहिले पनि मुक्त हुँदैछ। जनता सार्वभौमिक सत्ता सम्पन्न रहे, दास मरेका नाइकेहरू, यो दासका नाइकेहरूको उद्घोष हो। छैन जमिन स्वतन्त्र कहिले पनि 5000 वर्षदेखि। त्यो 238 वर्षको इतिहास बदल्दैमा मान्छे धन्य हुने हो। माओवादी महान ब्रह्म छ कि 238 वर्षको इतिहास बदलेपछि हामी स्वतन्त्र हुन्छौँ।
दुई सय 38 वर्ष होइन 5000 वर्षको गुलामीबाट छटपटिरहेको। त्यो गुलामीलाई जोगाउनको लागि हरामीहरूले के सिस्टमहरू डेभलप गरे र त्यो सिस्टमभित्र रहेर अहिले हामी बाँचिरहेका छैनौँ, मरिरहेका छौँ। जिन्दा लास, न शरीरमा स्वास्थ्य, न मनमा शान्ति, न बुद्धिमा सृजनशीलता। त्यसकारण सुखी हुनु उनको लागि दुर्लभ छ। किन भन्नाले ऊ जन्मजातै सुखी हुनु, केही गर्नु पर्दैन, यो पिजडाबाट बाहिर आउनुहोस्, तपाईँ सुखी हुन्छ। All you have to do is nothing. तपाईँ बोधपूर्वक म यो पिजडाको पाटो बन्दिन, बस यु आर ह्याप्पी वेयर यु आर। किन भन्नाले तपाईँलाई दुखी बनाउने सभ्यताकै जन्जाल मात्र। याद राख्नुहोस् यसलाई, दृष्टिकोण बदले पुग्छ। जसरी स्वस्थ हुनलाई केही गर्नु पर्दैन, भोजन बदले पुग्छ। भोजन बदल्नुस्, गुमेको स्वास्थ्य कमाउनुस्। दृष्टिकोण बदल्नुस्, हराइरहेको सुखलाई पाउनुस्। हाम्रो दृष्टिकोणको दोष हो यो कि सुख खोज्दै हिँड्यौँ हामीले, नभएको सुख खोज्दै हिँड्दैछौँ। All you have to change is your दृष्टिकोण। सभ्यतालाई हेर्ने दृष्टिकोण, मान्छेलाई हेर्ने दृष्टिकोण, जीवनलाई हेर्ने दृष्टिकोण, जगतलाई हेर्ने दृष्टिकोण, पैसोलाई हेर्ने दृष्टिकोण, परिवारलाई हेर्ने दृष्टिकोण हो यसले हामीलाई दुखी बनाएको, हाम्रो दृष्टिकोणले। नत्र परमात्माले जन्मजात सुखी नै बनाइदिएको, तर दुखी त हामी बनेको। नपत्याए मान्छे बाहेक अरू प्राणीहरूलाई हेर्नुहोस्, कुनै गधा चुरोट खाएर बसेको हेर्नु किन भन मालिकले साह्रै भारी बोकाउनु हुन्छ। कोही कुकुर के गरिरहेको भन्नाले ठिक्क छ जीवन। मान्छे बाहेक छातीमा हात राखेर भन्नुस् कुन प्राणी दुखी छ? मान्छे बाहेक एभ्री वान इज ह्याप्पी। इभन त्यो रुख गुनासो गरेको छ रुखले कहिले? मान्छे जति पाए पनि गुनासो बाहेक उसँग केही छैन। किराले कहिले गुनासो गर्छ? एभ्रिथिङ हुँदा हुँदा त्यो पहाड र पर्वतलाई हेर्नुहोस् त, हिमाल स्याड भएको देख्नु भएको छ, आज डिक्क लाग्यो भनेर हिमाल झुकेको देख्नु भएको छ, डिक्क लाग्यो। त्यहाँबाट लखर लखर चाहिँ पोखरा बजारमा आएर रक्सी खाएको हिमालले के त यार एक ठाउँमा बस्दा बस्दा बोर भएर तपाईले यो कुरा त अतिशयोक्ति लाग्ला तपाईलाई, तर प्राणीलाई हेर्नुस् न। हो उनीहरूलाई कष्ट हुन्छ, दुःख र कष्ट अलिकति फरक कुरा हो। मैले भनेको यहाँ मानसिक दुःखको कुरा गरिरहेको, जुन मान्छेलाई मात्रै हुन्छ। शारीरिक कष्ट हुन्छ त्यसमा शङ्का छैन, शारीरिक कष्ट त हामीलाई पनि हुन्छ, अरू प्राणीलाई पनि हुन्छ। त्यसलाई लगेर झ्याममा बन्जोरले हान्नुस् दुःख हुन्छ, काट्नुस् दुःख हुन्छ, त्यो किरालाई पनि हुन्छ, मान्छेलाई पनि हुन्छ। तर मानसिक दुःखको सवाल भौतिक दुःखको कुरा गरेको होइन मैले, त्यो त सबै प्राणीलाई हुन्छ। अनि त्यो भौतिक दुःख भनेको अहिले छ, अहिले हुँदैन, फेरि धक्का लाग्दा हुन्छ, धक्का नलागेपछि जान्छ। त्यो भौतिक दुःख भनेको त भोक लाग्छ पीडा हुन्छ, भोक खाना खाएपछि भर्छ, त्यो सक्यो भौतिक दुःख। तर मनमा बलेको आगो केले नै छ त्यस्तो कुनै चिज? ट्याब्लेट पाउँछ बजारमा, क्वाप खाएपछि दुःख मेटिने, त्यही त होला नि स्म्याक भने। श्याममा हानेपछि तर फेरि चाहिने हुन्छ। त्यसकारण सुखको लागि
के गर्ने भन्नाले सुखको लागि के गर्ने भन्ने प्रश्नै फाल्ने। किन भन्नाले त्यो केही नगरिकन भएको कुरा त्यसलाई खोज्ने नो दृष्टिकोण। मान्छे त ह्याप्पी प्राणी हो। तपाईँले कसले रोकेको छ नाच्नुमा? रोकेको छ? नाच्नुमा त्यतिकै आनन्द आउँछ, सबैलाई थाहा छ। आनन्द त्यही छ। नाचेपछि तपाईँले देख्नुहुन्छ नपत्या एकछिन नाचेर हेर्ने कि त्यही छ। नाच्नु अगाडि र नाचेपछि तपाईँमा केही पनि फरक हुँदैन। तपाईँको गोजीमा जति पैसा छ त्यति नै हो, तपाईँको उमेर जति अघि थियो अहिले पनि त्यति नै हो, तपाईँको सबै कुरा त्यही हो। तर नाचेपछि फरक हुन्छ। तपाईँ के फरक भन्नाले अलिकति ह्याप्पी भयो। किन भएको? पैसा हरेन तै पनि भयो। किन भन्नाले थाहा छैन, तर आनन्द आयो मलाई। ले तपाईँलाई नाच्नबाट रोकेको कसले? फेरि कसले रोक्यो? अघि त्यत्रो नाच चलिरहेको थियो यार, हातै चल्दैन। क्यामेराले के खोजिरहेको होला? कोही चाहिँ कसले रोक्यो तपाईँलाई नाच्नलाई? क्या नै म्याच? अब सुख चाहियो भन्छ बा बिहे गर्ने अरे ननाच्ने मान्छेले बिहे गर्ने? बिहे गरेर पनि खोज्ने सुखै हो, नाचेर पनि सुखै हो। अरे बिहे त लङ प्रोसेस हो। अहिले नाचेर हेर्नु आनन्द आयो क्या यार? पैसा खोज्दैन अरे, पैसा चाहियो। पैसा पिकनिक जानु किन जानु पऱ्यो? यही नाचे भइहाल्यो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ नाचेर हेर्नुहोस्, सुख हाजिर हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ हाँसेर हेर्नुहोस्, सुख हाजिर हुन्छ। यहाँ नहाँस्ने 2-4 करोड नकमाइकन त हाँस्नै सक्दैन। हाँसीलाई पोस्टपोन गरेर बसेछ। मैले त्यो विकास आनन्दको प्रवचनमै पनि सुने। तर त ठिकै हो, तर म हाँस्दैन। मैले त त्यो उनको एउटा कुरा मलाई एउटा त ठिकै लाग्छ कुरा। त्यो गोल हुनुपर्छ भने मैले पनि गोलै बनाएको। त्यस कारण चाहिँ कुनै दिन चाहिँ मैले कमाउँछु 2-4 लाख 2-4 करोड। त्यही दिनमा म हाँस्छु। अब त्यो 2-4 करोड कमाउने तर्खर गर्दा गर्दा बुढो हुन्छ बिचरा। अनि कमाइ पनि हाल्यो भने पनि मुफ्त यस्तो के अनि 2-4 करोड कमाएर पनि यसो भएपछि त बन्नु भइसक्यो नि बाले। यार तैँले त 2-4 करोड कमाएपछि हाँस्छु भने खोइ हाँस्यो भने कसैले भनिदियो भने होइन यार मैले प्लान बद्दैन। त्यो त हिजोको कुरो पो 2-4 करोड। अब त 2-4 अरबको योजना छ। अब यो मान्छेले हँसाउने यमराज मात्रै बाँकी छ, अरूको बस छैन। तपाईँलाई हाँस्नमा नाच्नमा कसले रोकेको छ? एकचोटि तपाईँको छोरा होला, छोरी होलान्, श्रीमती होलान्, एकचोटि अङ्गालो हाल्नुहोस् त आनन्द आउँछ। पैसा तिर्नुपर्छ त्यसको लागि। यार तपाईँ कहाँ कहाँ दौड्नुहुन्छ? कसैलाई चाहिँ एकचोटि थाप दिएर हेर्नुहोस्, केही गर्नु पर्दैन यार। तपाईँको अघि भएको मान्छेको एउटा प्रशंसा गरिदिनुहोस्, स्तवन गरिदिनुहोस्। ओहो देवाजी गजब छ नि तपाईँ त मान्छे। तपाईँ जस्ता मान्छेसँग भेट्नु त मेरो लागि गौरवको कुरा हो भन्नुहोस्। हो र तपाईँसँग बसेर मलाई आनन्द आएको धेरै। ल पैसा चाहिँ ल यार दुखी मान्छे। अब कसैको कुरा काट्नु पर्यो भने थाहा छ फल्ना त खत्तम मान्छे, एक रति बुद्धि नै छैन, खत्तम। फेरि त फर्कन्छ ले हेर हेर सारी लगाएको त पाखे भर्खर मात्रै चाहिँ गाउँबाट आएको। अब काठमाडौँमा बस्ने यसो तरिकै थाहा छैन। ल श्यामजीको कुरा गर्न ए श्यामजीको कुरा मलाई थाहा छ, एक थाहा छ उनको बारेमा। यति कुरा थाहा छ कि अरूको बिहानदेखि बेलुकासम्म चाहिँ गाली आलोचना घृणाका कुरा बा केही पनि आउँदैन। यसरी सुखी हुने तपाईँ अनि के हुन्छ? दुखी साह्रै दुखी देखाइ यार, टेन्सनै दुनियाँ चोरै चोर खोइ त्यो रेड लेभल ब्लान त्यो नभइकन भएन उसलाई।
उनको सुख भनेको आफूलाई बिर्सन्। उनको सुख भनेको खै यार आज रमझम गर्न जाउँ, कहाँ जाने, थाइल्यान्ड जाने कि त्यहाँ बेस्यालय फ्री छ अरे क्या। क्यान इमेजिन इट, थाइल्यान्डको कल्पनाले त्यो ठाई त यहाँ जति पनि छ नि काठमाडौँमा छैन। ठाई भनेको टिग्रा, काठमाडौँमा त थाइल्यान्ड हो, थाई नभएको मान्छे देख्नु भएको छ। हेर्नुहोस् त, आज एक दिन चाहिँ मोमो खान्छ मोमोले, किन भन्नाले खाएपछि फला ठाउँको मोमो गजबै छ भने अरू ठाउँमा काठमाडौँमा दम छैन क्या नेपालीहरूको, त्यही जानुपर्ने। किन त भन्दा त्यो खाएपछि आनन्द आउने क्या। अरे यार, तपाईँले आनन्दलाई कसैले रोकेकै छैन। तपाईँसँग जो नजदिक छ उसको दुईवटा राम्रो कुरालाई तारिफ गरिदिनुहोस्, फिनिस। ऊ ह्याप्पी हुन्छ, ऊ ह्याप्पी भएपछि तपाईँलाई पनि उसले ह्याप्पी नै बनाउँछ। यति पनि गर्दैन। हामीले धर्म के सिक्यौँ त भन्नाले बिहानदेखि बेलुका अरूलाई गाली गर्ने धर्म सिक्यौँ। बाउले पनि त्यही गर्दै आएको। आमालाई चाहिँ तेरी आमा अरू त सबै ठिक छ, तेरो आमा खत्तम भन्छन्, अनि तेरो बाउको कुरा थाहा नै छ भने आमाले फेरि अरे यार, जो नजदिक बसेका छौ नि, जसको लागि तपाईँले कमाउँदा कमाउँदा बुढा भइसक्यो, जसको लागि मरिमेट्नु भएको छ तपाईँ, त्यसले एउटा तारिफ गर्दैन तपाईँलाई है। स्वास्नीले, लोग्नेले, बाउले, छोराले, छोरीले धन्यवाद दिएकै कहिले सुनिँदैन। त्यो बरु चाहिँ बाहिर गएर चाहिँ 5 रुपियाँको चिया कसैलाई खुवाइदियो भने हजुर धन्यवाद भन्नु, उनी धन्यवादको एउटा शब्दै आउँदैन। जति कमाएर जति दिए पनि के गर्छ, सर्वलाई दुध पिलाउँछ आस्टिनका साथ। क्यान यू इमेजिन? हेर्नुहोस्, जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं। मान्छेको सभ्यताले सिकाएको त्यही कुरा। नजदिक बस्ने मान्छेलाई हामी चाहिँ यो भएन त्यो भएन, ऊ खत्तम, यो खत्तम, यो खत्तम भन्छौँ बिहानदेखि बेलुकासम्म। सबैले यो हाम्रो युग धर्म जस्तो भयो कि बाबामाले पनि त्यही गरेर आएको, दाजुभाइले पनि त्यही गरेको, आफूले पनि त्यही सिकेको है। 2-4 चाहिँ मान्छे भेट्यो कि 2जना साथी भेट्यो कि तेस्रोको आलोचना हतार सुरु हुन्छ। ढाडा ऊ खत्तम, ऊ खत्तम, ऊ खत्तम हिसाब। अनि फेरि त्यो मान्छेलाई छोडेर अर्को मान्छे कहाँ जाँदाखेरि फेरि अर्को मान्छेको आलोचना सुरु हुन्छ। अनि त्यसो गर्दाखेरि सबै दुखी। हेर्नुहोस् है, जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं, जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। जसलाई देखेकै छैन भगवान भनेर पूजा गर्ने, नजदिकको मान्छेलाई गाली गरेर बस्ने, जसले त तपाईँको लागि बाँचिरहेको हुन्छ, कमाइरहेको हुन्छ, उसलाई त बिहानदेखि बेलुकासम्म एउटै तारिफ गरेर धन्यवाद एकचोटि भनिदिएको भए लोग्ने मोरा कति खुसी हुन्थ्यो होला। श्रीमतीलाई एकचोटि तारिफ गरिदिएको भए कति खुसी हुन्थ्यो होला। कहाँ गर्छन्, अरूको श्रीमतीलाई तारिफ गर्छ, आफ्नै श्रीमतीको अगाडि। त्यो श्रीमतीले मरि मेटेर चाहिँ उसको चाहिँ लङ्गौटीदेखि सबै धोइदिने, अनि तारिफ गर्दाखेरि अरूको श्रीमती सहन सक्ने, ब्रह्मले नसहने कुरा गर्छन्। श्रीमानको पनि ताल्दैछ, श्रीमतीको पनि ताल्दै, तपाईँ पनि लोग्ने फल्लाको पो भनिदिन्छ। बिचरालाई छ्वाट्ट चोटै लाग्ने गजब छ भने यो दुनियाँ। हेर्नुहोस् है, सभ्यताको मैले चाहिँ बुराइया तपाईँलाई देखाइरहेको 5000 वर्षदेखि हामीले खेल्दै आएको गेम यही हो। अनि हामी ह्याप्पिनेस खोज्छौँ। ह्याप्पिनेसको लागि के पनि गर्नु पर्दैन। दृष्टिकोण बदल्नुहोस्। श्रीमती छ भने श्रीमतीलाई तारिफ गर्नु, श्रीमान छ भने श्रीमानको राम्रो कुरालाई तारिफ गर्नुहोस्, छोराछोरी छ भने छोराछोरीको राम्रो कुरालाई तारिफ गर्नुहोस्। तपाईँ स्वतन्त्रता चाहनुहुन्छ त्यसकारण छोराछोरीलाई स्वतन्त्रता दिनुहोस्। तपाईँ स्वतन्त्रता चाहनुहुन्छ श्रीमतीलाई स्वतन्त्रता दिनुहोस्, श्रीमानलाई दिनुहोस्। किन भन्नाले श्रीमती श्रीमान भनेको परमात्माले बनाएको होइन, तपाईँले छाप लगाएको। त्यसकारण तपाईँले किन बान्नु पर्यो दाम्लो? दे हेभ टु बी फ्री, द चिल्ड्रन, द श्रीमतीज, द श्रीमानाज। अनकन्डिसनल लभ गर्नुहोस्। आई लभ यु द वे यु आर भन्नुहोस्। अनि उनीहरूले पनि भन्नु आई लभ यु द वे यु आर। हेर्नुहोस् है, देन अनि ह्याप्पिनेस त त्यतै छ। आखिर खोजेको ह्याप्पिनेस त तपाईँले दृष्टिकोण बदलेपछि आउने कुरा हो। किन भन्नाले यो सभ्यताले चाहिँ हामीलाई ह्याप्पिनेस नदिएको, नत्र भने हामी जहिले पनि सुखी हुन्थ्यौँ। हेर्नुहोस् है, सभ्यताले सम्पत्तिलाई सेन्टर गरिदियो। याद राख्नुहोस्, यसलाई सम्पत्ति नहुने बनाइदियो, व्यक्तिगत सम्पत्ति चाहिने बनाइदियो। व्यक्तिगत सम्पत्ति आएपछि त्यो कमाउनुलाई दुःख र जोगाउनुलाई दुःख।
अनि ह्याप्पी कहिले हुने भन्नुहोस् त? चाहिन्छ सम्पत्ति, व्यक्तिगत सम्पत्ति त चाहिँदैन मान्छेलाई त सामूहिक सम्पत्ति भएको थियो। सामूहिक सम्पत्ति भनेको कस्तो, एउटा उदाहरण सुन्नुहोस्। जस्तै हावा छ नि, हावा हो यो सामूहिक सम्पत्तिको सबभन्दा राम्रो नमुना है। हावा जहाँ पनि छ नि, तपाईँ घरमा पनि छ, मेरो घरमा पनि छ, जहाँ पनि छ। त्यसकारण हामीले त्यो हावालाई चाहिँ सेपमा लक गरेर राख्नु भएको छ। मेरो हावा भनेर गर्दैनौँ हामी। हावा जति ताने पनि हुन्छ। छोराले चाहिँ धेरै सास लियो भनेर गाली गर्नु भएको छ। प्राणायाम नगर भने किन भन्नाले हावा सिद्धिन्छ। यिनीहरूले बर्बादै, यो रामदेवले बर्बादै गर्नुभएको छ। किनभने नाकबाट सास तान्ने सिकाएको छ, सबैले सास तान्ने भने त बर्बादै हुन्छ दुनियाँ। तान्ने मात्रै कुरा, अरू केही रोक्ने हुँदैन भनिन्छ भनेदैन। जसले जति हावा ताने पनि कसैले कति पनि चित्त दुखाउँदैन। हावा 3 मिनट भएन भने मान्छे मर्छ। तर त्यो हावाको, त्यो घामको कसैले चाहिँ जगेर नै गर्नु पर्दैन। इट इज जस्ट सिम्पली द्याट, राइट? सी द वर्ल्ड इज भेरी ब्युटिफुल। त्यस्तै सम्पत्तिको कुरा पनि त्यही हो। जब हामीले एउटा सामूहिक सम्पत्तिको अवधारणा विकास हुन्छ नि, सम्पत्ति चाहिन्छ, तँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, उसलाई सबैलाई चाहिन्छ। तर त्यो सम्पत्तिमा एकाधिकार चाहिँ चाहिँदैन। हेर्नुहोस् है, यो कुरा मैले सभ्यतामा नयाँ डिमेन्सनको कुरा मात्रै गर्दैछु। सम्पत्तिमा एकाधिकार चाहिँ समाप्त भइदिएको भए अहिले यो दुनियाँमा सम्पत्तिवानहरू सम्पत्तिलाई जोगाउनलाई दुखी छन्, सम्पत्ति नभएकाहरू कमाउनलाई दुखी छन्। अब सुखी को हुने भन्नुहोस् त? कोही माइका लाल? तपाईँलाई अस्ति मात्रै बिल गेट्सको कुरा जुन बाहिर निस्क्यो, मैले एकपल्ट भनेको पनि थिएँ, नभनेको भए फेरि भन्न चाहन्छु। किन भन्नाले मैले कतै भनेको होला कि अस्ति मात्रै बिल गेट्सले के घोषणा गरे भने मैले सम्पत्ति कमाएर गल्ती गरेँ। किन भन्नाले यो सम्पत्तिले मलाई सुखी बनाउन सक्यो। भर्खरको स्टेटमेन्ट, भर्खर भनेको 5-6 महिनामा यत्रो सम्पत्ति संसारमा चाहिँ उनले जति कसैले कमाएनन्, अनि ऊ आफ्नो दुखेसो पोख्छन्। यदि मैले यत्रो सम्पत्ति नकमाएको भए म बढी सुखी हुन्थेँ। हुन्थ्यो नकमाएका यी नेपालीहरू यहीँ बसेर बिल गेट्सले अर्को गल्ती गर्न लाग्छ। एउटा त कमाएर गल्ती गर्यो मोराले, अर्को चाहिँ फेरि स्टेटमेन्ट दिँदैछ नकमाएको भए म बढी सुखी हुन्थेँ अरे। किन भन्नाले बढी फुर्सद हुन्थ्यो। सम्पत्ति कमाएपछि त मुक्त कमैया भयो मोरा। मुक्त त मुक्त हो तर कमैया। किन भन्नाले फुर्सदै छैन, ध्यान दिएर यो त दासलाई मात्रै यस्तो हुन्थ्यो पहिला पहिला कि सबै काम उसैले गर्नु पर्थ्यो। अहिले त फ्री म्यानको नाउँमा त्यही भयो। किन इम्याजिन? त्यसकारण एउटा कुरा एकदमै दिल खोलेर बुझ्नुस् मित्र, तपाईँ जुन अन्धो रेसमा हुनुहुन्छ सम्पत्ति सेन्टर्ड संसारमा, सभ्यताको संसारमा, त्यो षड्यन्त्र। You never feel happy there. You will never feel happy there. You shall not feel happy there. अब यसको मतलब सम्पत्ति चाहिँदैन यो बहस होइन। हामी त्यस्तो अतिवादमा कहाँ जान्छौँ? सम्पत्ति सामूहिक हुनुपर्छ। चाहे त्यो परिवारले कमाएको सम्पत्ति हुन्, या राष्ट्रले बनाएको सम्पत्ति हुन्, या विश्वले बनाएको सम्पत्ति हुन्, तर त्यसमा मानव जातिको हक लाग्नु पर्थ्यो, सबैको हक। अनि मात्रै कसैले सम्पत्तिलाई केन्द्रित गरिँदैन। अनि केलाई केन्द्रित गरिन्छ त? ध्यान सम्पत्तिलाई नभएपछि अनि सुख केन्द्रित हुन्छ। मूल कुरा ह्याप्पिनेसको कुरा। अहिले मूल कुरा ह्याप्पिनेस होइन, सम्पत्तिको कुरा छ। त्यसकारण कोही पनि मान्छे सुखी छैन। किन भन्नाले ऊ सुखमाथि टेकेर सम्पत्ति खोज्छ। त्यसकारण ऊ जहिले पनि रोगी छ। याद राख्नुहोस् एक कुरा। र अन्तिम कुरा सृजनशीलताको कुरा। 3वटा कुरा मैले भने आज। भोजन बदल्नुस्, यो रोगीहरूको माझमा तपाईँ स्वस्थ भएर बाँच्न सक्नुहुनेछ। जसरी अँध्यारो आमाईमा कुनै ठाउँमा दीप जले जस्तै यो रोगी दुनियाँको बीचमा तपाईँ स्वास्थ्यको दियो बालेर बाँच्न सक्नुहुनेछ। मात्र
भोजनलाई चेन्ज गर्नुहोस्। अनि दृष्टिकोणलाई बदल्नुहोस्। यो दुखी नै दुखीहरूको माझमा जुनेली रातको जुन जस्तै तपाईँ महत्त्वपूर्ण व्यक्तित्व भएर बाँच्न सक्नुहुनेछ। र रह्यो कुरा सृजनशीलताको, तपाईले कर्मलाई बदल्नुहोस्। तपाईँ यो संसारलाई बदल्ने 1% भन्दा कम मान्छे जस्तै शक्तिशाली आत्मसम्मानका साथ बाँच्न सक्नुहुनेछ। तर तपाईँ हामीले अहिलेसम्म गरिरहेको कर्म रिपिटेटिभ कर्म भयो, क्रिएटिभ कर्म भयो। रिपिटेसन भनेको त्यही कर्म, खालि पैसाको लागि कर्म गरियो, आनन्दको लागि कर्म गरिएन, सृजनाको लागि कर्म गरिएन। त्यसकारण अहिलेको हाम्रो ठुलो बन्धन कर्म बन्धन। त्यसकारण कर्मलाई बदले नयाँ कर्म, सृजनशील कर्म गर्नुहोस्। तपाईँ सृजनशील हुनेछ अनि आत्मगौरवका साथ बाँच्न सक्नुहुनेछ। दृष्टिकोणलाई बदल्नुहोस्, ह्याप्पी भएर बाँच्न सक्नुहुनेछ। भोजनलाई बदल्नुहोस्, तपाईँ स्वस्थ भएर बाँच्न सक्नुहुनेछ। यति भयो भने हामी अनि पुनः यो कलियुगको सोकल कलियुगको अँध्यारोबाट सोकल सत्ययुगको उज्यालोतिर लम्कने दिन सुरु भयो भनेर बुझ्नुहोस्। आजलाई जहिले पनि यहाँ आएर गुरुदेवको चाहिँ प्रवचन सुनेर अथाह दिन बोकेर गइन्छ र हामी उहाँको लागि सायदै कसैले पनि केही गरेको पाएको छैन र हामी भविष्यमा पनि अहिले हामी त आफूलाई बनाउँदैछौँ र भविष्यमा हामी उहाँको लागि र यो मनोक्रान्तिको लागि धेरै कुरो गर्नेछौँ। यसमा हाम्रा साथीहरू पनि जस्तो अभिमन्यु केसीजी अनि मसँग हुनुहुन्छ, उहाँ एक्टर हुनुहुन्छ, सन्दीपजी। जस्तै मैले गुरुदेव यो जगतको नयाँ गुरुदेव यो संसारलाई फेर्नु हुने अर्को जगत गुरु भनेर गीतमा मैले प्रस्तुत गरेको छु। यो मलाई लागेको गुरु यो हामी सबैको लागि उहाँ जगत गुरु हुनुहुन्छ। मलाई लाग्छ उहाँ यो संसारको नयाँ जगत गुरु लागेर। उहाँले आफ्नो क्यासेट गुरुदेवमा प्रदान गर्दै हुनुहुन्छ, उपहार गर्दै हुनुहुन्छ। त्यसपछि सबैभन्दा चाहिने सबैभन्दा ठुलो कुरा नै आनन्द रहेछ, शान्तिको। हाम्रै गुरुदेवबाट भर्खरै मात्र उहाँको प्रवचन सुनिहाल्नुभयो। शान्ति नै सबैभन्दा ठुलो हो। त्यो शान्ति हामीले कसरी पाइन्छ त? कहाँ गएर जाइन्छ? त्यो शान्ति पाउन हामीले के गर्नुपर्छ? जन्मिएर यतिन्जेलसम्म मैले त्यही सुखी पाउनको लागि हरेक ठाउँमा घुमेँ, हरेक ठाउँमा त्यति गरिन होला। त्यो कुरा सम्झिँदा आफै अचम्म लाग्छ, हाँसो पनि आउँछ। सबैभन्दा ठुलो कुरा त त्यो खुसी पाउनको लागि आफूले त्याग गर्न सक्नु नै ठुलो कुरा रहेछ। हेरिहाल्नुभयो नि, खाडलभित्र केही थियो त? तपाईँहरू नै हेर्नुहोस् न, चिन्ताले मनन गर्नुहोस् न। खाडलमा त न त त्यहाँ खाना नै थियो, न त पैसा नै थियो, न त त्यहाँ के थियो र आखिर धरती माताको कोप थियो, धरती माताको प्रार्थना बसेको अघि हुन्थ्यो। सबैको ठाउँमा बस्दा पनि सबै कुरा पूर्ण भइपर्नुहुन्छ, यति आनन्दसँग हुन्थ्यो। यो कुरा मैले भनाइबाट व्यक्त गर्न सक्दिनँ कि कसरी गरौँ म। त्यो कुरा अनुभव दिन त, त्यो कुरा सुन्न, त्यो कुरा पाउन त आफूले अनुभव गर्नुपर्दो रहेछ। मैले सुरुमा जाँदाखेरि सबैभन्दा ठुलो कुरा भगवान्प्रति नै विश्वास गरेको थिएँ। भगवान् हुनुहुने गुरुदेव सम्पूर्ण कुरा मैले छोडेर हिँडेको थिएँ। मलाई थाहा थिएन म यसरी बस्न सक्छु भन्ने, तर मान्छेले गुरुको साथ लिएर अगाडि बढ्यो भने जे पनि हुँदो रहेछ भन्ने प्रमाण हजुरहरूले देखिहाल्नु पऱ्यो। र मैले भन्नुपर्दा मलाई सबैभन्दा ठुलो कुरा आनन्द छ, खुसी छ। मलाई अब केही चाहिएको छैन। मैले छोडिसकेँ, मैले संसार छोडिसकेँ। संसार छोड्नु नै सबै छोडिसकेँ, सबै
छोड्ने सबै पाइसके कि यति आनन्द आउँछ सबै यस्तो लाग्छ भिडमा एक्लो महसुस गर्न सक्छु र एकान्तमा साथीहरूसँगै बसेको सबैसँगसँग बसेको ठुलो सक्छु र मलाई पहिलाभन्दा त्यो पुरानो भित्र जिन्दगीभन्दा मलाई विश्वास छ म अवश्य शान्त आनन्दसँग अब त मेरो जिन्दगी शान्ति नै छ खुसी भइरहेको छ त्यो कुरा योभन्दा पछाडिको कुरा त हजुरहरूले हेर्नुहुनेछ मभित्र कति परिवर्तन आउँछ कुन कुरा देखाउनुहुन्छ जुन बाटो देखाउनुहुन्छ म त्यही बाटो हिँड्छु मलाई यो गर्छु त्यो गर्छु यस्तो गर्छु उस्तो गर्छु सबै धिक्कार लाग्छ र सोचेको पनि छैन किन सोच्नु त पहिला सोच्दा थाकिसकेको शरीर साथिसकेको मन केही पुगेन पनि यहाँ आएको सोचेकै नै थिएन तर यहाँ आइसकेँ त्यही कारणले गर्दा म आज केही सोचेको छैन आनन्द छु यतिन्जेलसम्म मैले यी बाहिरको आँखा कानको यी इन्द्रियहरूको पछि दौडँदै आफूलाई नै चिन्न सकिरहेको थिएन यी आँखाहरूले संसार निहाल्दा आफूलाई हेर्ने मौका पाएको थिएन त्यो खाडलमा अन्धकारभित्र बस्दा आफूलाई निहाल्ने आफूले अन्धारमा रहेको पनि आफूलाई पुरा देख्न सक्ने त्यो शक्ति चाहिँ मलाई आएको अनुभव र अब त म आफूलाई हेर्नेछु बाहिर आएर पनि आफूलाई हेर्न सक्नेछु र अन्धकारमा बसेर पनि आफूलाई निहाल्न र संसार हेर्न सक्ने यस मनोक्रान्ति म्याट्रिक्समा पाइला राखेको पनि 1 वर्ष बितिसकेछ समयले थाहा नपाई कोल्टो फेर्ने महसुस भइसकेछ अब हामी यस मनोक्रान्ति अभियान गोदावरीको एउटा जुन सीमित क्षेत्रमा मात्र नभई जिल्ला अर्थात् देशव्यापी रूपमा फैलाउने क्रममा यसै फागुन महिनाको 12 गतेबाट हामी 4 टोली निस्कँदैछौँ जसमा हामी 2 जनाको समूह योगिनी श्री यम र म 2 जनाको समूहले हामीलाई मेची र कोशी 2 वटा अञ्चल परेको छ जसमा 10 वटा जिल्लाहरू रहेका छन् र हाम्रो सबैभन्दा सुरु इटरीबाट हुनेछ र 12 गते शनिबार हामी यस मनोक्रान्ति अभियानबाट गुरुदेवको आशीर्वाद लिएर बिदा हुनेछौँ लाग्थ्यो पहिला घरबाट बाहिर जानु पर्दा बुवा मम्मीलाई छोड्न साह्रै गाह्रो हुन्थ्यो घर परिवारको मायाले धेरै सताउँथ्यो आज भन्दा भोलि भन्दा हिँड्ने दिन आइसकेछ त्यस्तै जब गुरुदेवको नजिक गइन्छ कता मन साह्रै पोल्न थाल्छ साह्रै पीडा हुन थाल्छ र कसरी छोडेर जाने हो यो म्याट्रिक्सलाई अनि गुरुदेवको साथ कसरी छोडेर जाने हो भनेर एकदमै मन भित्रै पोल्छ गुरुदेवले हामीलाई शिक्षा दिनुभएको छ त्यो शिक्षालाई हामीमा मात्र सीमित नभएर यस देशमा जुन पीडित छन् जुन शोषित छन् तिनीहरूलाई हामीले जगाउनै पर्छ हामीले उठाउनै पर्छ जुन यस मनोक्रान्तिको भिजन छ हामीले बस यति मात्रै देखेका छौँ त्यो भिजन जुन मनोक्रान्ति मुभमेन्टको भिजन छ जसरी अर्जुनले एउटा चराको आँखालाई मात्र देखेका थिए अरू केही देखेका थिएनन् त्यस्तै अहिले हामीले मात्र त्यो चीज देखेका छौँ अरू केही देखेका छैनौँ त्यो चीज के होला भनी तपाईहरुले सोच्नुहुन्छ भने त्यो हो मनोक्रान्ति मुभमेन्टको जुन भिजन छ संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ जुन एउटा भिजन छ संसारमा जकडिएर संसारमा पीडित भएर धन सम्पत्ति भएर पनि आफ्नो आनन्दलाई गुमाएर बसेका सम्पूर्ण आम नेपाली
आमाहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् तिनीहरूलाई बिउजाउने जुन शिक्षा हामीलाई गुरुदेवबाट ग्रहण भएको छ, गुरुदेवले हामीलाई दिनुभएको छ, त्यो शिक्षालाई हामीले अवश्य नै यो संसारमा फैलाउनेछौँ र स्वास्थ्य र शान्ति पहिलो मानिसहरूको जुन आधारशिला हो, जुन सम्पत्ति हो, त्यसलाई हामीले जसरी भए पनि त्यो हामीले फैलाउनेछौँ र नेपाली आमाका ती झरेका आँसुहरूलाई, हजारौँ आँसुहरूलाई हामीले पुस्ने नै छौँ। यो मनोक्रान्ति मुभमेन्टको भिजनलाई सफल पारेरै छाड्नेछौँ। हाम्रो स्टार्टिस कसरी सुरुवात हुन्छ त भन्दा हामी पहिला जिल्लामा गएर भू समाधिबाट यात्रा सुरु गर्ने। हरिभक्त न्यौपाने कोटेश्वर सद्गुरु डाक्टर योगी विकासानन्दज्यूमा सभक्ति प्रणाम। गुरुज्यूले आज शिवरात्रि पछिको पहिलो दिनको समयमा शिवकाल रहेको जनाउँदै शिवको मन्त्रोच्चार गराउनु हुँदा र सोझै प्रक्रियामा मेरो हृदयमा विभिन्न शिवमूर्ति प्रकट भयो, जसले मलाई अन्तर्हृदयमा पहिले गरिएका गल्तीहरूको महसुस गराउनुको साथै पछुतोको भावना पनि भावविभल तुल्याइदियो। म रुँदै गएँ, अन्ततः रुँदै गएँ र बीचमा जब मेरो रुवाई थामिँदै गयो, मैले चारैतिर सुगन्धको महसुस गर्न थालेँ र मलाई लाग्यो गुरुज्यूको व्यासपीठबाट त्यो सुगन्ध मतर्फ लक्षित थियो। यो के थियो? र जब मेरो मनले गुरु पाउतर्फ मलाई डोर्यायो र मैले गुरुचरणमा आफ्ना आँसुहरू अर्पण गर्दै थिएँ, गुरुका ओजस्वी तेजस्वी हत्केलाले मेरो शिर स्पर्श गर्दै थिए। म आफ्ना गल्तीहरूबाट मोक्ष पाइरहेको भान हुँदै थिएँ र अहिले आफूलाई हल्का र शान्तिको महसुस गर्दैछु। मलाई अब पूर्ण विश्वास छ मेरो आत्माले रोजेको खोजेको सद्गुरु हजुर नै हुनुहुन्छ। लगायतका मित्रहरू, यहाँलाई जुन अनुभूति भयो त्यसको लागि यहाँ बधाईको पात्र पनि हुनुहुन्छ, किनभने यहाँले जुन अनुभूति गर्नुभयो त्यो अनुभूति सबैले गर्ने कुरा पनि भएन। कतिमा यहाँलाई भन्दा अझ गहिरो गहकिलो अनुभूति भएको पनि हुनसक्छ भने कतिलाई रत्ति पनि अनुभूति नभएको पनि हुनसक्छ। क्षमता आफ्नो आफ्नो, पात्रता आफ्नो। र शिवका मूर्तिहरूको भिजनमा आइरहनु, मन्त्र जाप गर्दै जाँदा शिवहरू देखिरहनु, यहाँले जुन अभिव्यक्त गर्नुभएको छ पत्र मार्फत, त्यसले के बताउँछ भने यहाँ स्वयंमा डुब्दै हुनुहुन्थ्यो र यसरी डुब्दै जाँदा अवचेतन मन जुन चेतन मनबाट परछ त्यो अवचेतन मनको अन्तरयात्रा सुरु भइरहेको बुझिन्छ र अवचेतन मनमा चित्र आउँछ। अवचेतन मनमा विचार कमजोर हुन्छ, बुद्धि कमजोर हुन्छ, तर्क कमजोर हुन्छ, तर चित्र, भावना, सपना प्रबल भएर आउँछ र त्यही यहाँलाई भइरहेको देखियो। र अवचेतन मन जति गहकिलो हुँदै जान्छ, जति त्यसको गहराइमा हामी उत्रिँदै जान्छौँ, अनि विचार बुद्धि तर्कले नभ्याएका घटनाहरू घट्न थाल्छन्। जसरी यहाँले सुगन्धको कुरा गर्नुभयो, हरेकको शरीरबाट सुगन्ध निस्किरहेको हुन्छ, या कसैको दुर्गन्धको रूपमा, कसैको सुगन्धको रूपमा। तर जति हामी भित्र अवचेतन मनमा प्रवेश गर्छौँ त्यति नै त्यो सुगन्धलाई, त्यो दुर्गन्धलाई बोध गर्ने क्षमता पनि जाग्दै जान्छ। किनभने अवचेतन मनको शक्ति भनेको 90% र चेतन मनको शक्ति 10% मात्रै भएको कुरा वैज्ञानिकहरूले पनि सिद्ध गरेका छन्। त्यसैले यो तपाईँको अन्तरयात्राको सुरुवात हो र आफूले गरेका गल्तीहरू त्यसप्रति पछुताउँदै जानु त्यो पनि राम्रो कुरा हो। किन भन्नाले हामीले जीवनमा
जानी अनजानी धेरै थुप्रै गल्ती गरेका छौँ र त्यही गल्तीको परिणाम अहिले भोगिरहेका छौँ। चाहे त्यो रोगको रूपमा होस् या अशान्तिको रूपमा होस् या त्यो कन्फ्युजन अन्योलको रूपमा होस्, हामीले भोगेकै भनेकै हिजोको गल्तीको परिणाम हो। र जबसम्म त्यो गल्तीप्रति हामी क्षमा प्रार्थी हुँदैनौँ तबसम्म हामीले गल्ती दोहोर्याउँदै जान्छौँ। यो पनि याद राख्नुहोस्, गल्ती गर्ने अधिकार सबै मान्छेलाई हुन्छ, तर गल्तीलाई दोहोर्याउने अधिकार अपराधीलाई मात्रै हुन्छ। गल्ती गरेन त्यो मान्छे होइन, गल्ती मात्रै गर्यो त्यो पनि मान्छे होइन। गल्ती नगर्ने मान्छे होइन, किनभने त्यो भगवान मात्रै हुन सक्छ। गल्ती दोहोऱ्याइरह्यो भने त्यो पनि मान्छे होइन, त्यो अपराधी मात्रै हुन सक्छ। त्यसकारण एउटा गल्ती गर्ने अधिकार सबैलाई छ, तर त्यो गल्तीलाई दोहोऱ्याउने अधिकार कसैलाई पनि छैन, मान्छेलाई छैन। अतः गल्ती नदोहोऱ्याउनको लागि प्रायश्चित चाहिन्छ र त्यो प्रायश्चितलाई बौद्ध भाषामा पाप देशना भनिन्छ। याद राख्नुहोस्, यो टर्मिनोलोजी जार्गन, पाप देशना अर्थात् मैले गरेका विगतमा जानी अनजानी गरेका गरिएका जति पनि गल्ती छन् त्यो गल्तीलाई जस्ताको तस्तै अरूको अगाडि प्रकट गर्ने, चाहे एकको अगाडि या हजारको अगाडि, तर प्रकट गर्ने, त्यसलाई पाप देशना भनिन्छ। तर यसरी प्रकट गर्दा सामान्यतया गुरुको अगाडि गरिन्छ, सामान्यतया सन्तहरूको अगाडि गरिन्छ। र त्यसरी पापलाई प्रकट गर्दाखेरि म भित्र जसले मलाई सुत्न दिइरहेको छैन त्यो पीडा, जसले मलाई उठ्न पनि सजिलैसँग दिइरहेको हुँदैन त्यो पीडा, त्यो जम्मै कुरा मत्थर भएर जान्छ। अहिले तपाईँ हामी जम्मैलाई खुसी ह्याप्पिनेसको अनुभूति नगराउने सबभन्दा ठुलो तत्त्व नै हामीले विगतमा गरेका गल्ती पनि, किनभने जानी अनजानी सबैले गल्ती गरेका छन् र सबैले गल्ती लुकाएर बसिरहेका छन्। त्यो गल्ती लुकाएर बस्नु भनेको दिशालाई चाहिँ च्यापेको बेलामा मलद्वारलाई खुम्च्याएर बस्नु जस्तै हो। मलद्वारलाई खुम्च्याएर दिशा च्यापेको बेलामा सबभन्दा राम्रो सिनेमा हेर्नुहोस्, फिटिँदै हिरोइन आइरहेछ, यहाँ फर्स्ट क्लासको सिन छ, तर पेटभित्र फर्स्ट क्लासको पीडा छ। अब तपाईँले चाहेको सबभन्दा राम्रो फिल्म देखाइदिने, तर दिशा गर्न गइस् भने गोली ठोकिदिने भन्यो भने त्यो फिल्मको स्वादै आउँछ। गल्तीलाई लुकाएर आफैभित्र बाँच्नुको अर्थ हो त्यही जुन मैले चित्रण गरेँ। त्यसकारण सरल छ कुरो, खुर्क भनिदिनुहोस् कुरा, भैया मैले यस्तो चाहिँ गल्ती गरेँ अथवा ठुलो यस्तो भयो तपाईँलाई लाग्दो होला सुन्ने मान्छेले के पो भन्ला, केही पनि भन्दैन। तपाईँले एउटा गल्ती प्रकट गरे पनि उसले दुईवटा खुसुक भनिदिइहाल्छ। किन भन्नाले तपाईँ जस्तै हो पनि नखुलेको कारणले गर्दा गाह्रो, खोलेर हेर्नुहोस् तपाईँ र उमा रौँ पनि फरक। चिडियाघरमा एउटा चिम्पान्जी ल्याएर राखेको थियो धेरै अगाडि, मान्छेको टाटी चिम्पान्जीलाई हेर्नको लागि। अब चिम्पान्जी त छिटै मरेछ, वायु हावा पानी मिलेन रहेछ हामीहरू गाउँ, कहाँ अफ्रिकाबाट ल्याइयो कि कहाँबाट ल्याइयो त्यो त थाहा पाइएन, तर हाम्रो हावापानीसँग मिल्दैन, मरेछ। मरेपछि चिम्पान्जीलाई हेर्नको लागि नै यत्रो भिड हुन्थ्यो, आम्दानीको मुख्य स्रोत नै चिम्पान्जी थियो। त्यो मऱ्यो भने त खतम फेरि। एउटा त मान्छेलाई निराश पार्नु भएन, अर्को कुरो आम्दानीको स्रोतलाई फाल्नु भएन। के गर्ने भनेर कमिटी बसेर त्यहाँ एउटा नयाँ आइडिया ल्याउनु पर्यो, तुरन्तै चिम्पान्जी सिकाउनु पनि सकिँदैन। के गर्ने त भन्नाले त्यो मरेको चिम्पान्जीलाई काटेर त्यसभित्रको चाहिँ भुँडीसुँडी फालेर त्यसको एउटा खोलभित्र मान्छेलाई पसाइदिने। चिम्पान्जी र मान्छे त खासै फरक छैन,
खोलभित्र भ्वाक्क लाग्यो फास्नर भित्रबाट अनि त्यसपछि त्यो चिम्पान्जीलाई